substitutes and there are strong barriers to entry. यो तीनवटा क्यारेक्टरिस्टिक्स भयो भने त्यो मार्केट स्ट्रक्चर के हुन्छ भन्दा मोनोपोली हुन्छ। अर्को तरिकाले भन्दा मोनोपोली is a market situation in which तपाईको रिजल्ट भयो कि भएन मिड टर्मको in which थाहा नै छैन सर। सिंगल फर्म भएको छैन होला। मैले चाहिँ चेक गरेर बुझाइसकेँ। अब रिजल्ट भएपछि अनि कसैलाई एन्सर सिट हेर्न मन लाग्यो भने मसँग माग्न सक्नुहुन्छ। म तपाईहरुलाई पर्सनली दिउँला। राम्रै भएको छ, प्राय सबै कोही पनि फेल छैन, राम्रै गरेको छ। कति मार्क्स छ सर हाईएस्ट? 93 मात्र छ, एकदम थोरै 93। लोएस्ट मार्क्स भनेको 74 कि 73 हो कि 75 छ। यो चाहिँ साथीहरूले के हो तलका पिटेर अनलाइन एक्जामको भयङ्कर फाइदा उठाए जस्तो लाग्यो। सबैले आफै गरे सर हो, त्यही त खतरा गरेको रहेछ। यो तपाईले पढाएको उसले हो नि सर, कहाँ सुरेर त? हामीले त के पढाउँछौँ यार, हामी त 1% हो। मेहनत त आप लोग के है हैन, कतिको अब बुझाएर पढायो त्यसमा पनि डिपेन्ड गर्छ नि सर। यही कुराहरू छन् हैन। यो कुरालाई यसो राखौँ। मोनोपोली इज अ मार्केट सिचुएसन इन विच अ सिंगल फर्म हैज द हाइएस्ट डिग्री अफ मार्केट पावर। अ फर्म इज अ प्राइस मेकर हैन। यो मार्केट स्ट्रक्चरमा यति बेसिक्स हुन् हैन। मोनोपोली मार्केट स्ट्रक्चरको डिफाइन गर्दा यसले भन्न खोजेको के हो त भन्दा हैन त, अन्डर मोनोपोली फर्म हैज complete control over the supply of its output। आफूले सप्लाई गर्ने आउटपुट माथि चाहिँ कम्प्लिट कन्ट्रोल हुने गर्छ क्या। त्यही कारणले गर्दा यो मार्केट स्ट्रक्चर भित्र फर्म्सहरु भनेको फर्म भनेको चाहिँ प्राइस मेकर हुन्छ भनेर बुझ्छौँ। त्यही भएर कतिले चाहिँ के भन्छ भन्दा मोनोपोलिस्ट भनेको चाहिँ मोनोपोलिस्ट इज लाइक अ किङ विदाउट, राजा त हो हैन, एक्लो छ तर श्रीपेश साँच्चीको राजाले लाउँछ, यसले चाहिँ श्रीपेश लाउँदैन क्या। मोनोपोलिस्ट इज लाइक अ किङ विदाउट क्राउन। श्रीपेश नलगाउने राजा पो हो, एक्लो छ मार्केटमा, स्ट्रङ ब्यारियर्स छ, आफूले प्रोडक्सन गरेको प्रोडक्टको क्लोज सब्स्टिट्युट्सहरु छैनन्। त्यस्तो खालको मार्केट स्ट्रक्चर चाहिँ मोनोपोली हो। मोनोपोली भित्र अब पर्फेक्ट कम्पिटिसनमा फर्म्सहरु प्राइस मेकर्स हुन्छन्, टेकर्स हुन्छन्। मोनोपोलिस्ट एउटा सिंगल भएको कारणले गर्दा मार्केटको डिमान्ड भन्नु र फर्मको डिमान्ड भन्नु एउटै कुरा हुन्छ। अनि फर्मको डिमान्ड र मार्केटको डिमान्ड एउटै भयो भने के हुन्छ त? मार्केटको डिमान्ड हामीले कस्तो पढेका छौँ, डाउनवर्ड स्लोपिङ नेचरको। त्यसैले मोनोपोलिस्टको डिमान्ड कर्भ जहिले पनि के हुन्छ? डाउनवर्ड स्लोपिङ हुन्छ। डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ भयो भने एमआर कर्भ पनि के हुन्छ? डाउनवर्ड स्लोपिङ हुन्छ। तर पर्फेक्ट कम्पिटिसनमा के पढ्नु भयो? प्राइस कन्स्टेन्ट हुने कारणले गर्दा प्राइस भन्नु र एमआर एउटै हुन्छ, डिमान्ड कर्भ होरिजोन्टल हुन्छ भनेर पढियो हैन। यो पर्फेक्ट कम्पिटिसनमा मोनोपोलीमा चाहिँ यस्तो हुन्छ। मार्केट डिमान्ड कर्भ इज द फर्म्स डिमान्ड कर्भ। फर्मको डिमान्ड कर्भ कस्तो हुन्छ त भन्दा मार्केटको डिमान्ड कर्भ जस्तै हुन्छ, डाउनवर्ड स्लोपिङ। एन्ड सो लङ एज द डिमान्ड कर्भ इज डाउनवर्ड स्लोपिङ, एमआर इज अल्सो डाउनवर्ड स्लोपिङ। अब डिमान्ड र एमआर को बीचमा यस्तो खालको ग्याप देखिन्छ। पर्फेक्ट कम्पिटिसनमा चाहिँ प्राइस र एमआर के हुन्छ? इक्वल हुन्छ। त्यसैले पर्फेक्ट कम्पिटिसनमा पी इज इक्वल टु एमआर को कन्डिसन फुलफिल हुन्छ भने
मोनोपोलीमा चाहिँ पी इज अलवेज ग्रेटर देन के त एमआर हुन्छ। अब इक्विलिब्रियमको कुरा गर्दा के हुन्छ, मैले 2-4वटा स्लाइड्सहरू यसरी देखाएर बुझ्ने कुरा छ, सिम्पल होइन, के टेबल सेबल बनाएर नाटक गर्नु जहाँ चाहिँदैन लेखेरमा। एमआर भन्दा प्राइस जहिले पनि ग्रेटर, हेर्नु त डिमान्ड कर्भभित्र प्राइस हुन्छ, एमआर बिलो छ, त्यही भएर इक्विलिब्रियममा एमआर जहिले पनि एमसीसँग त इक्वल हुन्छ। देयरफोर अन्डर मोनोपोली के हुने भयो त, अब एमआर र एमसी इक्वल हुन्छ, तर एमआर भन्दा चाहिँ प्राइस ठुलो छ भने प्राइस इज ग्रेटर देन एमसी भन्न पाइयो कि पाइएन एट इक्विलिब्रियम। सो अन्डर मोनोपोली प्राइस इज ग्रेटर देन एमसी एट इक्विलिब्रियम, बट अन्डर पर्फेक्ट कम्पिटिसन एट इक्विलिब्रियम पी इज इक्वल टु के भनेर पढियो त एमसी भनेर पढियो। सो इट इज द फन्डामेन्टल डिफरेन्स बिट्विन पर्फेक्ट कम्पिटिसन एन्ड के त मोनोपोली। यति कुरा नोट गर्नुहोस्, अरू केही चाहिँदैन, बेसिक कुरा यति जान्नु पर्यो। यो रातो बनाएर लेखिएको कुराहरू यहाँदेखि स्टार्ट गरेको यहाँबाट यहाँ पुगाएर हामीले तल गयौँ है, यो कुरा आयो। यो हाम्रो मोनोपोलीको एउटा इन्ट्रोडक्सन पार्ट होइन, इन्ट्रोडक्सनमा यसरी जानु पर्यो। म अब आगे बढौँ। ओके सर एकछिन ए ओके सरी। पढ्दाखेरि चाहिँ मार्केट स्ट्रक्चरको बिचको डिफ्रेन्स पनि बुझ्दै जानुपर्छ क्या होइन। कन्सेप्टमा पी इक्वल टु एमआर हुन्छ, त्यसैले इक्विलिब्रियममा पी इक्वल टु एमसी हुन्छ, प्राइस कन्सटेन्ट हुने हुनाले डिमान्ड कर्भ होरिजोन्टल हुन्छ पर्फेक्ट कम्पिटिसनमा। मोनोपोलीमा त्यसको अपोजिट डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ, किनकि मार्केटकै डिमान्ड फर्मको डिमान्ड हुन्छ, डिमान्ड कर्भको बिलो एमआर बनाउनु पर्छ, त्यसैले पी जहिले पनि ग्रेटर देन एमआर हुन्छ मोनोपोलीमा। र इक्विलिब्रियममा एमआर इक्वल टु एमसी भन्दाखेरि एमआर चाहिँ पी भन्दा ग्रेटर एमआर भन्दा पी ग्रेटर हुने हुनाले इक्विलिब्रियममा पी ग्रेटर देन के हुन्छ त एमसी हुन्छ भनेर जान्नु पर्यो। यो हामीले चाहिँ अब 50वटा किताब पढेको हुन्छ कि, त्यही भएर 50वटा किताबबाट टक्क मिलाएर होइन त एउटा सिचुएसन एनालाइसिस भइसक्छ। तर अब मेन क्यूको मात्र बुक फलो गरौँ भने चाहिँ उसको मात्र एउटा सिङ्गल प्याटर्न हुन्छ होइन, उसको आफ्नो क्रिएसन मात्र हुन्छ, त्यो भएर कति कुराहरू मिसिङ हुन्छ क्या। त्यही भएर म चाहिँ अब यस्तो तरिकाले दिन थालेको चाहिने ठाउँहरूमा। त्यही भएर म अब यस्ता कुराहरू गफ दिन्दैन होइन। यो कुराहरू अब तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ, यो कुराहरू आवश्यक छैन पनि। अब मोनोपोलीको मैले डिमान्ड कर्भ तपाईँहरूलाई बुझाइसकेँ, मार्केटको डिमान्ड कर्भ यस्तो हुन्छ। अब डिमान्ड कर्भ यसरी डाउनवर्ड स्लोपिङ भयो भने यो मार्केट स्ट्रक्चरभित्र एमआर र पी इक्वल हुँदैन। त्यही कुरालाई एउटा टेबलबाट देखाएको छु होइन, जस्तो टिआर एआर एमआर बनाएर। अब यो टेबलमा तपाईँले हेर्नुहुन्छ भने एमआर भन्दा पी जहिले पनि ग्रेटर भएको पाइन्छ। यहाँ पी छ, यहाँ एमआर छ, नापतोल गरेर हेरौँ भने यहाँ होइन 4.5 हुँदा 4 छ, 4 हुँदा होइन त, त्यसपछि 3 छ, 3.5 हुँदा 2 छ, 3 हुँदा 1 छ, मिन्स पी इज अलवेज ग्रेटर देन के त एमआर, वेयरएज अन्डर पर्फेक्ट कम्पिटिसन पी इज इक्वल टु के त एमआर। त्यो मैले अघि इन्ट्रोडक्सनमै तपाईँहरूलाई बताइसकेँ। त्यसैले अब डिमान्ड कर्भ बनाउँदा डाउनवर्ड स्लोपिङ, एमआर कर्भ त्योभन्दा बिलो जान्छ होइन, यस्तो खालको फिगर हुन्छ भन्ने कुराको एउटा जेनरल इन्ट्रोडक्सन यो हो क्या। अब यसपछि प्रोफिट म्याक्सिमाइजेसनको कुरा गर्ने हो। अब प्रोफिट म्याक्सिमाइजेसनमा पनि म तपाईँहरूलाई अझै सजिलो बनाइदिन्छु। सर्ट रन इक्विलिब्रियम र लङ रन इक्विलिब्रियम भनेर जानुपर्छ क्या। त्यसैले म एकचोटि तपाईँहरूलाई होइन यो स्टप गरेर होइन, यो स्टप गरेर म एकचोटि अर्को उसमा जान्छु। यसमा फेरि सेयरिङ गर्छु। सेयरिङमा म केमा जान्छु भन्दा यो यसको यो लास्ट क्लासतिर जाने, यहाँ खाली छ ठाउँ। अब पर्फेक्ट कम्पिटिसनभित्रको सर्ट रन र लङ रन इक्विलिब्रियमको बारेमा बुझौँ। पर्फेक्ट कम्पिटिसनै भन्दा आउँछ मोनोपोलीको सर्ट रन इक्विलिब्रियम। जसरी हामीले पर्फेक्ट कम्पिटिसनमा पढियो त्यस्तै अब यसको सर्ट रन इक्विलिब्रियम। सर्ट रन इक्विलिब्रियममा मोनोपोलीसँग दुईटा केसेस हुन सक्छ, आइदर प्रॉफिट और के त अर्को लस। लस पनि हुन सक्छ नि मोनोपोलीलाई, थाहा छ। सिंगल फर्म त छ तर गभर्नमेन्टको ओनरसिपमा छ भने कहिलेकाहीँ
त्यस्तो कम्पनीजहरू के हुन सक्छ, लसमा पनि हुन सक्छ। जस्तो हाम्रो नेपालमा नेपाल आयल निगम लसमा पनि त गएको थियो कि थिएन त पहिले। त्यस्तै गरी तपाईँको रिसेसनको टाइममा अर डिप्रेसनको टाइममा ओभरअल मार्केट डिमान्डै तपाईँको घटेको बेलामा इभन द मोनोपोलिस्ट क्यान होइन त बियर लस क्या। त्यही भएर लसेस भन्ने कुरा चाहिँ मोनोपोलीमा पनि हुन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। यो फिगरमा म प्राइस कति सरेको त हौ, पोजिटिभ इकोनोमिक प्रोफिट भनेर देखाउँछु। पोजिटिभ इकोनोमिक प्रोफिट भनेको पी ग्रेटर देन के त एसी, अर यसलाई हामी के भन्छौँ, एबनर्मल प्रोफिट अर एक्सेस प्रोफिट होइन, अर ह्यान्डसम प्रोफिट। यतातिर चाहिँ म लसको बारेमा कुरा गर्छु। लस भन्ने बित्तिकै प्राइस लेस देन के त एसी। मोस्ट अफ द टाइम त प्रोफिट नै हुन्छ, कहिलेकाहीँ कम्पनीले लस पनि बियर गर्न सक्छ होइन। अब हामीले पढेको कन्सेप्ट अनुसार के छ, द डिमान्ड कर्भ अन्डर मोनोपोलिस्ट इज डाउनवर्ड स्लोपिङ सो लङ एज द डिमान्ड कर्भ इज डाउनवर्ड स्लोपिङ द एमआर कर्भ लाइज बिलो इट, नेगेटिभ एक्सिसमै देखाउनुपर्छ भन्ने छैन। एमसीको राइजिङ पोर्सन मात्र रिलिभेन्ट हुन्छ। एमसी कर्भ, एमसी एन्ड एमआर आर इक्वल एट पोइन्ट ई, इन्टरसेक्ट गरेको छ। एट दिस इक्विलिब्रियम द फर्म सप्लाइज QE लेभल अफ प्रोडक्सन एन्ड द डिमान्ड करेस्पोन्डिङ टु इट इज कति त प्राइस इज PE। हेर्नु त, इक्विलिब्रियममा डिमान्ड कर्भभित्र जहिले पनि के लुकेको हुन्छ, प्राइस। त्यही भएर डिमान्ड कर्भसम्म पुग्ने प्राइस देखाउने होइन। अब यो कम्पनीले प्रोफिट कमाएको देखाउनु छ भने यो कम्पनीको प्राइस यति छ, एसी कर्भ योभन्दा बिलो भएको देखाउनु पर्यो। प्राइसभन्दा एसी कम भयो भने प्रोफिट हुन्छ। त्यसैले प्राइस यहाँ छ भने एसी मैले यहाँ लिएँ पोइन्ट। अब एसी कर्भ आफ्नो तरिकाले यसरी घटाउँदै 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 ल्याउने। जब एमसी कर्भलाई भेट्छ त्यसपछि एसी कर्भ यसरी के गर्नुपर्छ, बढाउनु पर्छ। अब 1 युनिटमा उसले प्राइस यति छ, एभरेज कस्ट यति छ, यति प्रोफिट कमायो। टोटलमा उसले QE आउटपुट सेल गरेको छ भने उसको यो सेडेड रिजन चाहिँ के हो त भन्दा प्रोफिट एरिया हो। दिस वान इज द एक्सेस प्रोफिट। 1 युनिटमा 5 रुपैयाँ कमायो, 100 युनिट सेल गर्छ भने कति हुन्छ त, 100 × 5 भनेर होइन त, रेक्टेङ्गुलर एरिया आउँछ कि आउँदैन त। सो दिस रेक्टेङ्गुलर एरिया इज होइन त द एक्सेस प्रोफिट अर्न्ड बाई द फर्म। अब लस देखाउनु पर्यो भने के गर्ने, डिमान्ड कर्भ भन्दा एभरेज कस्ट माथिबाट देखाउने। जस्तो यसरी यो आयो डिमान्ड कर्भ, यसको बिलो के हुन्छ त यसरी एमआर कर्भ, एमसी कर्भ होइन, इक्विलिब्रियम। यो इक्विलिब्रियममा अब आउटपुट कति त QE, प्राइस कति चार्ज गरौँ भन्दा डिमान्ड कर्भसम्म जाने, प्राइस PE भयो। अब एभरेज कस्ट देखाउनु पर्यो भने के गर्ने, एभरेज कस्ट भनेको यो प्राइसभन्दा के हुनुपर्छ, लस हुने सिचुएसनमा, इन द टाइम्स अफ लसेस होइन। दिस एसी कर्भ मस्ट बी मेड अर कन्स्ट्रक्टेड एबभ दिस पोइन्ट। यो पोइन्टभन्दा माथि जहाँसुकैबाट पनि एसी कर्भ यसरी घटाउँदै ल्याउने। हेर्नु त, डिमान्ड कर्भभन्दा माथि माथि लगिदिने एसी कर्भ। अब लस कति भयो त, 1 युनिटको प्राइस यति छ, एभरेज कस्ट यति लागिरहेको छ, 10 रुपैयाँमा बेचेको छ, 15 रुपियाँ खर्च लाग्यो, 1 युनिटमा 5 रुपिस लस भयो। टोटलमा उसले यति आउटपुट सेल गरेको छ यहाँदेखि यहाँसम्म QE। त्यसैले यो एरिया अहिले मैले देखाएको के हो त भन्दा यो सेडेड रिजन, इट इज सेड टु बी लस। यसरी एक्सेस प्रोफिटको कन्डिसन वा लस गरेर सर्ट रन इक्विलिब्रियम जहिले पनि दुई किसिमको हुन्छ होइन। पर्फेक्ट कम्पिटिसनमा तपाईँहरूले के पढ्नुभयो, यही पढेको होइन त। सर्ट रन इक्विलिब्रियममा के थियो, आइदर प्रोफिट अर के त लस भनेर दुई किसिमको। तर पर्फेक्ट कम्पिटिसनको लङ रन इक्विलिब्रियममा के हुन्थ्यो, फ्री एन्ट्री एन्ड एक्जिट अफ फर्म्स भएको हुनाले लङ रनमा अलवेज जिरो इकोनोमिक प्रोफिट भनेर मैले यसको बारेमा होइन त तपाईँहरूलाई देखाएको थिएँ। नर्मल प्रोफिट मात्र हुन्छ ड्यु टु फ्री एन्ट्री एन्ड एक्जिट अफ फर्म्स। न्यू फर्म्सहरू मार्केटमा आयो भने आउटपुट बढ्छ, सप्लाई बढेर जान्छ, प्राइस घट्छ, सबैको प्रोफिट नर्मल्ली जेरो हुन्छ, एन्ड देन एन्ट्री एन्ड एक्जिट अटोमेटिकल्ली स्टप्स भनेर हामीले पढेका थियौँ। यसरी पर्फेक्ट कम्पिटिसन र को
सर्ट रनको इक्विलिब्रियम र मोनोपोलीको सर्ट रन इक्विलिब्रियममा यु डोन्ट फाइन्ड एनी डिफरेन्स। तर अब लङ रन इक्विलिब्रियमको कुरा गर्दा मोनोपोलीको अब लङ रन इक्विलिब्रियमको बारेमा हेर्दा अब यहाँ त सिंगल फर्म छ हैन, मोनोपोली भित्र सिंगल फर्म एन्ड देयर आर स्ट्रङ ब्यारियर्स टु एन्ट्री मिन्स न्यू फर्म्स आर रेस्ट्रिक्टेड टु एन्ट्री हैन। यसरी स्ट्रङ ब्यारियर्स टु एन्ट्री छ र सिंगल फर्म हुने कारणले गर्दा यो मार्केट स्ट्रक्चर भित्र चाहिँ जहिले पनि लङ रनमा के हुन्छ भन्दा अलवेज पोजिटिभ इकोनोमिक प्रोफिट, always positive economic profit, that is P is greater than के था AC under monopoly long run equilibrium। लङ रन भनेको जहिले पनि स्टेबल इक्विलिब्रियम हो नि त। अब यो केसमा तपाईले फिगर अघिकै बनाउने हो कि होइन त? सर्ट रनको यो फिगर जे हो एक्ज्याक्टली त्यही बनाउने हो हैन त? डिमान्ड कर्भ, एमआर कर्भ, एमसी कर्भ, इक्विलिब्रियम, आउटपुट क्यूई, प्राइस इज सेट एज टीई। अब प्रोफिट कमाएको देखाउन प्राइस यहाँ छ भने एसी इक्विलिब्रियममा तल आयो, एमसीलाई भेटेपछि एसी बढ्यो अनि यो थोप्लोदेखि यतिसम्मको एरिया के हो त? एक्सेस प्रोफिट अर पोजिटिभ इकोनोमिक प्रोफिट भनेको यही हो। ठ्याक्कै एउटै फिगर, सर्ट रनको प्रोफिटवाला फिगर र लङ रनको फिगर एउटै हुन्छ नि त, किनकि अलवेज पोजिटिभ इकोनोमिक प्रोफिट इज इन्जोयड बाई द फर्म इन द लङ रन अन्डर मोनोपोली ड्यू टु सिंगल फर्म एन्ड स्ट्रङ ब्यारियर्स टु के त एन्ट्री। मोनोपोलीमा यति कुरा ध्यान दिने, सर्ट रन लङ रन इक्विलिब्रियम। अब एउटा लास्ट टपिक छ मोनोपोली भित्र हामीले पढ्ने, एकदम सुपर हिट क्वेसन हो, एकदम इम्पोर्टेन्ट हो, एकदम सोधिरहेको हुन्छ। मोनोपोलीले जहिले पनि हेर त पर्फेक्ट कम्पिटिसनमा P इज इक्वल टु एमसी हुने हुनाले नो डेड वेट लस हैन। तर मोनोपोली भित्र चाहिँ तपाईको के हुँदो रहेछ भन्दा P इज ग्रेटर देन एमसी छ कि छैन त? प्राइस यति छ, एमसी चाहिँ इक्विलिब्रियममा यति छ, नतान्नुस्। तर यहाँदेखि एमसी यति छ, प्राइस यति छ इक्विलिब्रियममा। तर P ग्रेटर देन एमसी हुनाले गर्दा मोनोपोलिस्ट इज ब्लेम्ड टु क्रिएट डेड वेट लस इन द इकोनोमी। त्यसैले हाउ डज अ मोनोपोलिस्ट क्रिएट डेड वेट लस इन द इकोनोमी भन्ने क्वेसन चाहिँ 10 मार्क्समा सोधिरहेको हुन्छ। त्यसैले म यहाँ हेडिङ के राखिदिन्छु, मोनोपोली एन्ड डेड वेट लस भनेर। ल, मोनोपोली क्रिएट्स डेड वेट लस इन द इकोनोमी, जस्टिफाई भनौँ भने तपाईँहरूले यो काम गर्नु पर्यो। हाउ डज मोनोपोलिस्ट क्रिएट डेड वेट लस भनेर होइन। यसलाई कहिलेकाहीँ हामी के पनि भन्छ भन्दा वेलफेयर, एक्सप्लेन अबाउट द वेलफेयर कस्ट अफ मोनोपोली भनेर सोध्यो भने पनि यही हो। वेलफेयर भनेकै टोटल सरप्लस हो होइन। टोटल सरप्लस चाहिँ मोनोपोलीको एक्सपेन्समा हामीले भोग्नुपर्ने हुन्छ, त्यही वेलफेयर कस्ट भनेकै डेड वेट लस हो क्या। वेलफेयर कस्ट इज अल्टरनेटिभली टर्म्ड एज डेड वेट लस। अब यो मोडलभित्रको कुरा गर्दाखेरि मोनोपोलीको बारेमा, पर्फेक्ट कम्पिटिसनको बारेमा त मिनिङहरू लेखिहाल्नुहुन्छ हो कि नि त? मोनोपोलीभित्र यस्तो हुन्छ, पर्फेक्ट कम्पिटिसनभित्र यस्तो हुन्छ भन्ने कुराहरू त मिनिङहरू त अलिअलि सर्टकटमा त दिइहाल्नुहुन्छ। अब डेड वेट लस कसरी क्रिएट गर्छ त भन्ने कुरालाई बुझ्नको निम्ति होइन, अब हामीले फेरि के गर्छ भन्दा डायग्रामेटिक इलिस्ट्रेसनबाट डेड वेट लस कसरी क्रिएट हुन्छ भन्ने कुरालाई म देखाइदिन्छु। कस्ट, रेभिन्यू, प्राइस। So this one is demand curve, this one is MR curve, MC equal to MR भयो इक्विलिब्रियममा। इट इज द इक्विलिब्रियम अफ मोनोपोलिस्ट, EM भनेर लेखेँ। मोनोपोलिस्टले कति आउटपुट सप्लाई गर्यो, QM। प्राइस कति डिटरमाइन गर्यो भन्दा उसले मोनोपोली प्राइस PM भनेर डिटरमाइन गरेछ।
हेर्नुहोस् है त, यो मोनोपोलिस्टको इक्विलिब्रियम भयो। अब मोनोपोलीले डेड वेट लस कसरी क्रिएट गर्छ भन्दा तपाईँले हरेक मार्केट स्ट्रक्चरहरू रिलेटिभ फर्ममा हुन्छन्, एउटाको कम्पेरिजन अर्कोसँग हुन्छ। त्यसैले पर्फेक्ट कम्पिटिसन सबभन्दा बेस्ट मार्केट स्ट्रक्चर हो, किनकि त्यहाँ डेड वेट लस हुँदैन नि त। त्यसैले अब हामीले पर्फेक्ट कम्पिटिसनसँग यसलाई तुलना गरेर कम्पेरिजन गरेर डेड वेट लस कसरी मोनोपोलीले क्रिएट गर्छ भनेर देखाउनु पर्छ। त्यसैले अब हामी पर्फेक्ट कम्पिटिसनको अहिले यो मोनोपोलिस्टको इक्विलिब्रियम हो यो होइन। मोनोपोलीको इक्विलिब्रियममा तपाईँले के पाउनुभयो, पी होइन त ग्रेटर देन के छ त एमसी छ, हो कि नि त। पी यति छ, इक्विलिब्रियममा एमसी यति छ, एट इक्विलिब्रियम त अगाडि लेखिसकेको छ त। तर कम्पिटिटिभ इक्विलिब्रियम भयो भने के हुन्छ, यदि सपोज पर्फेक्ट कम्पिटिसन चाहिँ यहाँ भएको भए त्यसको इक्विलिब्रियममा के हुन्थ्यो, पी इज इक्वल टु एमसी भनेपछि अब हेर्नुहोस् है त, यो डिमान्ड कर्वको हरेक पोइन्टले के देखाउँछ, प्राइस देखाउँछ। यो एमसी छ, यो डिमान्ड कर्वभित्र लुकेको के हुन्छ, यहाँभित्र सबै प्राइस हुन्छ। भनेपछि यो प्राइस र एमसी एक आपसमा इन्टरसेक्ट गरेको यो पोइन्ट कम्पिटिटिभ मार्केटको के हुन्थ्यो, इक्विलिब्रियम हुन्थ्यो होइन। यदि कम्पिटिटिभ फर्म भएको भए उसको इक्विलिब्रियम यहाँ हुन्थ्यो र उसले कति प्राइस चार्ज गर्थ्यो पिसी र उसले कति क्वान्टिटी सेल गर्थ्यो मार्केटमा, सिधा सिधा ड्र गर्ने हो है, क्युसी कम्पिटिटिभ आउटपुट भनेको। भनेपछि पर्फेक्ट कम्पिटिसनको इक्विलिब्रियम यो चाहिँ एट इएम होइन, मोनोपोलीको लागि यो चाहिँ एट के त इसी भनेर देखाउनु ल। अब के देख्नु हो त यो फिगरमा, पर्फेक्टली कम्पिटिटिभ मार्केट भएको भए हाम्रो मार्केटमा कति आउटपुट हुन्थ्यो, क्युसी। दिस आउटपुट भनेको टोटल सरप्लस म्याक्सिमम गर्ने यो के हो त भन्दा सोसियल्ली अप्टिमम आउटपुट हो। सोसाइटीले जति आउटपुट डिमान्ड गर्छ त्यति नै आउटपुट होइन त पर्फेक्ट कम्पिटिसनको फर्मले सप्लाई गर्छ, सोसियल्ली अप्टिमम आउटपुट। प्राइस पनि के छ त यहाँ, रिलेटिभली पर्फेक्ट कम्पिटिसनको कम्पेरिजनमा यो पिसी भन्ने प्राइस के छ, धेरै छ कि कम छ, रिलेटिभली लो प्राइस हो कि नि त, कम प्राइस छ मोनोपोलिस्टको कम्पेरिजनमा। यसरी प्राइस सस्तो र सोसाइटीको डिजायर अनुसारको आउटपुट प्रोडक्सन गर्ने हुनाले पर्फेक्ट कम्पिटिसनभित्र कहिले पनि तपाईँको डेड वेट लस भन्ने कुरा हुँदैन। त्यही भएर त्यो मार्केट एकदम आइडियल मार्केट स्ट्रक्चर हो। अब हामीले के पढेका छौँ त, अस्तिको क्लासमा एमसी कर्भ इज द सप्लाई कर्भ अन्डर पर्फेक्ट कम्पिटिसन भनेर पढेको छ कि छैन। एमसी कर्भ इटसेल्फ इज द सप्लाई कर्भ अन्डर पर्फेक्ट कम्पिटिसन। त्यसैले एमसी कर्भ भन्नु र सप्लाई कर्भ भन्नु एउटै हो। त्यही भएर त एमसीको तपाईँले राइजिङ पोर्सनलाई लिनुहुन्छ होइन, यु सेप हुन्छ भने तापनि यसको राइजिङ पोर्सन मात्र हामीले युज गरेका हुन्छौँ। ल अब कम्पिटिटिभ मार्केटको विशेषता के देखियो यो फिगरमा, सपोज नतान्नुहोस् तर बुझ्नु ल त। यसरी मैले यो पुरै यसरी ड्र गरेँ भने यो डिमान्ड कर्भ छ, यो सप्लाई कर्भ छ। अब हामीले पहिले पढेको सम्झिनुहोस् त, डिमान्ड कर्भ छ अनि सप्लाई कर्भ छ भने डिमान्ड र सप्लाई कर्भ काटिएको पोइन्टमा यो सिएस, यो पिएस, यो टोटल सरप्लस के हो भनेर पढेका थियौँ, म्याक्सिमम। ट्याक्स लगायो भने हामी यता आउँछौँ, त्यही भएर डेड वेट लस हुन्छ भनेर पढेको हो कि होइन, यति। त्यस्तै यहाँ पनि कम्पिटिटिभ मार्केट भएको भए इक्विलिब्रियम यहाँ हुन्थ्यो, यो पोइन्टमा पी इज इक्वल टु एमसी छ, यो एमसी भनेको सप्लाई कर्भ हो, यो भनेको के हो त डिमान्ड कर्भ। डिमान्ड र सप्लाई कर्भ काटिएको ठाउँको यो पोइन्ट र यो पोइन्टले इन्क्लोज गरेको यो भित्रको ट्रायङ्गुलर जस्तो एरिया चाहिँ के हुन्थ्यो, टोटल सरप्लस हुन्थ्यो कि हुँदैन थियो त, टोटल सरप्लस त्यति हुन्थ्यो। तर मोनोपोलिस्टको कारणले गर्दा के भयो त, यहाँ मोनोपोली भएको कारणले गर्दा मोनोपोली कहाँ बस्यो त, क्युसीसम्म गयो कि क्युएमसम्म आयो। मोनोपोलिस्ट त तपाईँको यो इसी इक्विलिब्रियममा बस्दैन, उसले त क्युएम आउटपुट मात्र सप्लाई गर्छ। ऊ यतिमा मात्र खुम्चियो कि खुम्चिएन त, उसले त आउटपुट पनि सोसाइटीको लागि जति अप्टिमम हो त्योभन्दा मोनोपोलिस्टले के गर्यो त, यहाँ लेस देन अप्टिमम आउटपुट मात्र प्रोडक्सन गर्यो, लेस देन अप्टिमम आउटपुट प्रोडक्सन गर्छ कम्पिटिटिभ मार्केट भन्दा मोनोपोलिस्टले। त्यही कारणले गर्दा ऊ यति मात्र आउटपुट सेल गर्छ भने अब पहिलेको पर्फेक्ट कम्पिटिसनमा यो पोइन्ट र यो पोइन्टले इन्क्लोज गरेको यति एरिया टोटल सरप्लस हुन्थ्यो। मोनोपोलिस्ट हुँदा यतिमा मात्र बस्छ भने त यो भित्रको यति एरिया के भएर गयो त, यति एरिया के भयो, मिसिङ भयो कि भएन पहिलेको कम्पेरिजनमा। पर्फेक्ट कम्पिटिसनको कम्पेरिजनमा यो एरिया भित्रको मिस भएर गएको छ। सो यति एरियाले चाहिँ हाम्रो टोटल सरप्लस
मोनोपोलिस्टले गर्दा डिक्रिज भएर जाँदो रहेछ र टोटल सरप्लसमा जति डिक्रिज हुन्छ यो एरियालाई हामी के नेम दिन्छौँ त डेड वेट लस भनेको। सो मोनोपोलिस्ट क्रिएट्स होइन त डेड वेट लस भनेको। बुझियो कुरा? गाह्रो भयो बुझ्न कि के छ? सजिलै छ? हल्का गाह्रै भएछ। हो, के कुरामा गाह्रो भयो भन्नु त? यो डिमान्ड कर्भ र सप्लाई कर्भ काटिएको ठाउँमा इक्विलिब्रियम, यति बेला टोटल सरप्लस त डिमान्ड कर्भ र सप्लाई कर्भभित्रको एरिया भयो। तर मोनोपोलिस्टको इक्विलिब्रियम त यहाँ पर्यो, इएम। त्यही भएर इएम यहाँ पर्ने बित्तिकै यति ट्रायङ्गुलर एरिया त घटे जस्तो लाग्यो नि त। यो टोटल सरप्लसको डिक्रिज हो र यही डेड वेट लस हो मोनोपोलिस्टको भनेको क्या। उसले किन भन्दा मोनोपोलीले जहिले पनि पर्फेक्ट कम्पिटिसनको भन्दा बढी प्राइस तोक्दो रहेछ। मार्केटमा जति सप्लाई गर्ने हो त्योभन्दा कम सप्लाई गर्दो रहेछ। त्यसैले कम सप्लाई गर्ने, प्राइस बढी तोक्ने, त्यही कारणले गर्दा मोनोपोलिस्टले के गर्छ? डेड वेट लस क्रिएट गर्छ भनेको। एकदम भेरी भेरी इम्पोर्टेन्ट है यो। मोनोपोलीमा हामीले बुझ्नुपर्ने कुरा यति हो। अब यो मोनोपोलीभित्र एउटा टपिक छ, पछि त्यसको 20 म्याथ्सको न्युमेरिकलहरू होइन, जहाँ खुब सोध्छ। त्यो बुझ्नको निम्ति अब हामी प्राइस डिस्क्रिमिनेसन भन्ने एउटा सानो टपिक छ। यसको थ्योरी कुरा एकदम थोरै छ होइन, त्यति कुरा चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। प्राइस डिस्क्रिमिनेसन भनेर डायग्राम साइग्रामबाट पढ्नु पर्दैन। नोट्सहरूमा आयो भने यसको गफ लेख्ने कुरा के हो म यो त्यो कुरा यहाँ सिकाइदिन्छु होइन। अनि त्यसपछि न्युमेरिकल आयो भने कसरी गर्ने त्यो त न्युमेरिकल पढ्दा सिकाइहाल्छु। ल, प्राइस डिस्क्रिमिनेसन भनेको के हो त? अब इट इज अ बिजनेस प्र्याक्टिस, इट इज अ बिजनेस प्र्याक्टिस of selling identical product, same product होइन, at different prices to different customers. Price discrimination is a business practice of selling identical product at different prices to different customers. Examples के हुन्छ? What are the examples of price discrimination? जस्तो तपाईको एयरलाइन्सको टिकटहरू, ट्रान्सपोर्टेसन सर्भिसमा विद्यार्थीलाई कति पर्सेन्ट डिस्काउन्ट दिन्छ तपाईहरुलाई? 33, 30। तर नर्मल मान्छेले फुल भाडा तिरेर जानुपर्छ, हो कि हैन त? सिनेमा हलको टिकटमा बाल्कोनीको एउटा दाम हुन्छ, त्यही सिनेमा हेर्न जान्छन्, तर बाल्कोनीमा बस्दा एउटा छ हैन, अर्कोमा बस्दा अर्कै प्राइस, फर्स्ट क्लासमा अर्कै, हैन त? त्यस्तै गरी हाम्रो नेपाल इलेक्ट्रिसिटी अथोरिटीले पनि त त्यही गरेको छ नि। कम्युनिटी सेक्टरको लागि एउटा प्राइस छ, हैन त? अनि त्यसपछि तपाईको हाउसहोल्ड पर्पसको लागि एउटा छ, इन्डस्ट्रियल सेक्टरको लागि अर्को छ। So there are so many अब जस्तै होलसेल एन्ड रिटेल मार्केट्स हैन, होलसेल एन्ड रिटेल मार्केट्समा पनि तपाईले यही पाउनुहुन्छ नि। थोरै किन्नुस्, बढी दाम तिर्नुस्, धेरै किन्नुस्, बल्क अमाउन्टमा सस्तोमा पाउनुस्। एन्ड अफ थिंकिङ क्यापेसिटी। इट इज प्योरली अ भेरी भेरी प्र्याक्टिकल कन्सेप्ट इन द रियल वर्ल्ड। प्राइस डिस्क्रिमिनेसनको अब्जेक्टिभ के हो त कम्पनीको? वाइ कम्पनी इन्गेजेज इट्सेल्फ इन प्राइस डिस्क्रिमिनेसन? एउटै प्रोडक्टलाई डिफ्रेन्ट प्राइसमा सेल गर्न किन चाहन्छन्? टु म्याक्सिमाइज, अब्जेक्टिभ नै कम्पनीको त्यही त हो नि। रेभिन्यू अर के त प्रॉफिट वा रेभिन्यूलाई म्याक्सिमाइज गर्नको निम्ति दे इन्गेज देमसेल्फ इन प्राइस डिस्क्रिमिनेसन। कति बेला पोसिबल हुन्छ त? व्हाट आर द कन्डिसन्स अफ प्राइस डिस्क्रिमिनेसन भनेको तीनटा हुन्छ। एउटा भनेको इफ द फर्म हेज मार्केट पावर। मार्केट पावर मिन्स द पावर टु इन्फ्लुएन्स द मार्केट प्राइस, या
केही हदसम्म मोनोपोली जस्तो हुन सक्नु पर्यो। ठ्याक्कै मोनोपोली फर्म होइन, तर मोनोपोली पावर इन्जोय गर्न सक्ने एबिलिटी। क्लोज सब्स्टिट्युट्स भएन भने एकदम सजिलै होइन त प्राइस डिस्क्रिमिनेसन गर्न सकिन्छ। अर्को भनेको मार्केटलाई इलास्टिसिटीको आधारबाट सेगमेन्ट गर्न सक्ने होइन, मार्केट सेगमेन्टेसन अन द बेसिस अफ के त इलास्टिसिटी। प्राइस म पछि आउँछ नि यो थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसनमा। र थर्ड प्राइस डिस्क्रिमिनेसन कति बेला सक्सेसफुल हुन्छ भन्दा नो रिसेल। तपाईँले सेल गरेको प्रडक्टलाई कुनै कस्टमरले फेरि अर्को मार्केटमा गएर सेल गर्न नसकेन। जस्तो तपाईँ डक्टरले चार्ज गर्ने फी अनुसार तपाईँ टाइफाइडको पेसेन्ट भएर जानुभयो, उपचार गर्नुभयो, निको भयो, अनि तपाईँ अब जे तपाईँमाथि उपचार गर्दा औषधि दिएको थियो टाइफाइड भएको जो कोहीलाई पनि त्यही औषधि दिएर ठिक हुन्छ भन्ने छ त छैन नि। सो एउटाले युज गरेको सर्भिसलाई अर्कोले फेरि रिसेल गर्न नसक्ने कन्डिसन भयो भने इन द्याट पर्टिकुलर सिचुएसन प्राइस डिस्क्रिमिनेसन इन्जोइज द मोस्ट। दिज आर द कन्डिसन्स अफ प्राइस डिस्क्रिमिनेसन। त्यसपछि यसको अब डिग्रिजको बारेमा कुरा गर्छौँ। डिग्रिज अफ प्राइस डिस्क्रिमिनेसन। सर एकैछिन अगाडि गर्दैछु न। हस् हस् हस्। तपाईँलाई कहिलेकाहीँ 5-7 मार्क्समा आयो म पुग्ने लेखाइदिएको क्या। यति यति के स्लाइड हेरिराख्नु पर्दैन नि। भयो? अब डिग्रिज अर इन्टेन्सिटी अफ प्राइस डिस्क्रिमिनेसन, पिडी भनेको प्राइस डिस्क्रिमिनेसनलाई सर्टमा लेखेको। अब यसको डिग्रिजहरूलाई हामी 3वटा डिग्रिजमा डिभाइड गर्छौँ। यो चाहिँ एसी पिगु नाम गरेको इकोनोमिस्टको कर्तुत हो क्या, उसले बनाएका हुन्। 3वटा डिग्रिज हुन्छ भनेर। एउटा फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन, फर्स्ट डिग्री, सेकेन्ड डिग्री, थर्ड डिग्री हुन्छ कि। फर्स्ट डिग्रीमा चाहिँ के हुन्छ भन्दा इच सेपरेट युनिट अफ द प्रोडक्ट। यो संसारमा कहीँ पनि छैन, यो चाहिँ खालि थ्योरिटिकल मात्रै हो। यो फर्स्ट डिग्री। इच सेपरेट युनिट अफ द प्रोडक्ट इज चार्ज डिफरेन्ट प्राइस। यो मेथडभित्र अल कन्ज्युमर सरप्लस, सीएस भनेको कन्ज्युमर सरप्लस, इज टेकन अवे बाई सेलर। Hence, it is the most exploiting type of, यसले एकदम एक्सप्लोइटेसन कन्ज्युमर्सलाई धेरै गर्छ क्या, अफ प्राइस डिस्क्रिमिनेसन। हेन्स कति हेन्स हो, इट इज नट फाउन्ड इन द रियल वर्ल्ड। तपाईँले जति तिर्छु सोच्नु भएको छ त्यति नै तिरेर फर्किनु हुन्छ। तपाईँको सरप्लस कसले खाइदिन्छ? प्रोड्युसरले खाइदिन्छ। जस्तो रफमा एउटा इक्जाम्पल हेर्नुहोस्, एकातिर क्यू छ, अर्कोतिर प्राइस छ अरे। 1 2 3 4 भनेर छ अरे। अनि त्यसपछि क्वान्टिटी यतिको लागि 10 8 4 होइन, सरी 10 8 6 4 छ अरे प्राइस। तपाईँ अब 2 युनिट किन्न जानुहुन्छ भने तपाईँले कति सोच्नुहुन्छ, कति तिरेर फर्किन्छु भन्ने सम्झिनुहुन्छ? ल भन्नु त। यो हेर्दा इफ यु आर ट्राइङ टु पर्चेज 2 युनिट्स, फर 1 युनिट यु आर पेइङ 8, मिन्स 2 टाइम्स 8 इज कति हुन्छ? 16 हुन्छ नि होइन। तपाईँले सोचेको चाहिँ यति हुन्छ, तर तपाईँसँग उसले कति चार्ज गर्छ भन्दा हरेक सेपरेट युनिटको सेपरेट प्राइस। फर्स्ट युनिटको कति लिन्छ? 10 रुपैयाँ। सेकेन्ड युनिटको कति लिन्छ? 8 रुपैयाँ। तपाईँ कति तिरेर फर्किनुहुन्छ? 18 रुपिज। के सोचेँ मैले, के भयो अहिले भनेर ब्याकग्राउन्डमा म्युजिक बज्यो कि बजेन? के सोचेँ मैले, के भयो अहिले भने जस्तो भयो नि त। फेरि भन्दिनु त यो। हजुर, यो क्वान्टिटी के इज सेपरेट युनिट अफ द प्रोडक्ट इज चार्ज के त डिफरेन्ट प्राइस क्या। यो फर्स्ट डिग्रीमा
भनेको तपाईँ 2 युनिट्स किन्न जाने कस्टमर हुनुहुन्थ्यो भने तपाईँले आफ्नो विलिङनेस टु पे कति देखाउनुहुन्थ्यो? टु 8 जा 16 रुपिस तिरेर फर्किन्छु हो कि नि त 2 युनिट किन्दा। 4 युनिट किन्दा तपाईँले के सोच्नुहुन्थ्यो? 4 चौको 16 रुपियाँ तिर्छु एन्ड सो अन, होइन? तर तपाईँलाई के गरिदिन्छ उसले? सेपरेट युनिटको सेपरेट प्राइस। फर्स्ट युनिट किनेको भए 10 रुपियाँ, सेकेन्ड युनिट किनेको भए 8 रुपियाँ, त्यसैले कति तिर्नुहोस् भन्छ? 18। एकदम एक्सप्लोइटिङ हो नि त। तपाईँले जे सोच्नुभएको थियो त्यसको सबै सरप्लस कसले खाइदियो? सेलरले खाइदियो। त्यसैले इट इज नट प्र्याक्टिस इन द रियल वर्ल्ड। यो चाहिँ कस्तो सिचुएसन हो त भन्दा टेक इट अर लिभ इट सिचुएसन भन्छ क्या, अर लिभ इट सिचुएसन। लिए नलिए जा, होइन? त्यसैले यसको रियल वर्ल्डमा यसको कुनै प्र्याक्टिस छैन भनेर बुझ्नु पर्यो। फर्स्ट डिग्री भनेको टेक इट अर लिभ इट सिचुएसनमा छोडिदिन्छ क्या कन्ज्युमर्सले। यो फर्स्ट डिग्री। अब तर सेकेन्ड डिग्री, थर्ड डिग्री चाहिँ एकदम रियल वर्ल्डमा पपुलर छन्, होइन? यो सार्नु अनि म त्यसपछि सेकेन्ड र थर्ड डिग्रीको बारेमा कुरा गर्छु। सारेपछि भन्नु है मलाई। सर योभन्दा अगाडिको पनि एकचोटि हेरौँ न सर। योभन्दा अगाडिको स्लाइड? हजुर भयो सर। ल यो पनि भइगेले? भइगेली सर। भइगेली। ल तो आगे बढे। ल सेकेन्ड नम्बर आश गराउँदा है फिजिकल क्लास बिना नै तपाईँहरूको फर्स्ट ट्राइमेस्टर गयो, सकियो। यो भगवान्, अब 5-6वटा क्लासमा त सकिन्छ। म त त्यही पनि अल्छी गरी ठिकै पढाइरहेको छु क्या। जाँच आउने कहिले कहिले, कन्दनी बाट्ने अहिले। कहिले नहुने भइसक्यो हाम्रो त। जाँच त गर्नुपर्ने यार, खत्तम गरे जाँच। अब यति अब आउँदैछ भनेपछि एक मान्छेले पनि सिरियस भएर धेरै पढाइन्थ्यो नि त, होइन? जाँचको टुङ्गो छैन यार। अब यो बच्चा जन्मिनु कहिले कन्दनी बाट्नु अहिले भन्थ्यो क्या गाउँघरतिर, त्यस्तै भयो। पढाउने अनसिस्टमेटिक रहेछ यो हाम्रो चाहिँ। खोइ के हो, कुनै कलेजले पनि फेरि पैसा पनि दिएका छैन, पढाउन पनि जोस हुँदैन। काम चाहिँ सबै गर्नुपर्छ, कपी चेकिङ यो भन। ल्यापटपमा बसेर मैवाला फर्स्ट बुझाउने कपी त मलाई अस्ति मेसेज जुन दिन पठाउनु भयो त्यही दिन बसेर ड्याङ गरेर 5-6 घन्टा चेकै गरेको छु क्या मेरो कपी, बुझ्नुभयो? यहाँ जसरी यसरी राइट दिएको भनेको सबै छ। त्यसैले तपाईँहरूको रिजल्ट भइसकेपछि कपी, यदि इफ यु वान्ट टु सी योर कपिज, होइन, चेक्ड कपिज युल गेट इट है मेरो साइडबाट। भिजन सरले जे काम गर्छ, एक्जाम कहिले हुने ओर्ने तपाईँले हेर्ला चाहिँ थाहा हुँदैन? केही पनि थाहा छैन। पोखरा युनिभर्सिटी नि बरु टियुको धेरै थाहा हुन्छ है। यो टियुले पनि लिएको त छैन नि होइन सर? अहिले के गर्दैछ? छैन, रुटिनहरू छ। रुटिन चाहिँ निकालिसक्यो सर उसको पनि, यो एमबिएको पनि? एमबिएसको चाहिँ ए एमबिएको छैन। हेर्नु त 4 महिनाको कोर्स, 9 महिना 10 महिना। हजुर कहिले एक्जाम? अनलाइनै हो भनेको। खै एक्जाम त फिजिकलै गराउँछ होला हौ बाबा तपाईँहरूको। अब यस्तो घाँस रहेछ हो के खालको, यत्रो टाइम लस एउटा गर्यो। तपाईँको 4 महिनामा कोर्स सकाउनु, अनलाइन क्लासै हुन्छ, अनलाइनै एक्जाम हुन्छ भनिदिएको भए हो कि नि त। तपाईँहरूको सेसन ट्राइमेस्टर 2मा पनि जानुहुन्थ्यो, यतातिर यो पनि अगाडि बढ्थ्यो, जाँच पनि हुन्थ्यो, होइन? अनलाइनै गर्दा के जान्छ तिनीहरूको? सब त्यो ट्रेडिसनल मान्छेहरू बसेका छन् कि माथि। यस्ता ट्रेडिसनल मान्छेहरूले गर्दा हामीलाई पनि गाह्रो क्या प्रगति गरेर। खत्तम छ के भन्नु यार। अब अर्को ओभरल्याप हुन आइसक्यो। तपाईँहरूको अर्को ट्राइमेस्टरमाका भाइ बहिनीहरू आइसके। अस्ति दिएँ भाषण 1 घन्टा इन्ट्रोडक्टरी भनेर।
के गर्नु अनलाइनबाटै भाषण दिनुभएको छ। अनलाइनबाट भिडियो देखाएर पुरा गफ दिएको छु। ल अब सेकेन्ड डिग्री। अब यो सेकेन्ड डिग्री चाहिँ कस्तो हो त भन्दा नि टोटल युनिट्स अफ ए प्रोडक्ट इज हैन डिवाइडेड इन्टु डिफरेन्ट ग्रुप्स and prices are charged accordingly. Prices are charged accordingly. होलसेल मार्केट र रिटेल सम्झिन्न होला ल। एउटा पेन्सिल किन्न पर्यो महँगो पर्छ, 1 दर्जन किन्नुस् सस्तो पर्छ, 5 दर्जन किन्नुस् अझै सस्तो पर्छ। 1 केजी आलु किन्नुस् महँगो पर्छ, 10 केजी किन्नुस् सस्तोमा पाइन्छ, बोरै उठाउनुस् झन् कति सस्तो। त्यही भनेको टोटल युनिट्स अफ ए प्रोडक्ट इज डिवाइडेड इन्टु डिफरेन्ट ग्रुप्स एन्ड प्राइसेस आर चार्ज्ड एकोर्डिङली। ठिक छ नि बाबुराम? यो यो चाहिँ तपाईँको केमा प्र्याक्टिस हुन्छ भन्दा बुझ्नु भयो नि त लजिक। थोरै किन्दा र धेरै किन्दामा फरक पर्छ भन्ने। तर रिजन सरलाई यो किसिमको प्राइस डिस्क्रिमिनेसन चाहिँ त्यति धेरै चित्त बुझ्दो छैन क्या। रिजन सरले चित्तै बुझाउँदैन सेकेन्ड डिग्री त्यति जस्टिफिएबल छैन सोसाइटीको लागि क्या। यसो गेस गर्नु न यार, एउटा गरिब मान्छेले सामान किन्दा बिचरा एउटा लेबर क्लासको मान्छेले एकैचोटि 1 बोरा चामल उठाउन सक्छ? सक्दैन। उसले बिचरा के गर्नुपर्छ? रिटेलमा 1 केजी चामल किनेर 1 दिनलाई खान पुगाउँछ, हो कि होइन भन्नु त? तरकारी किन्न जान्छ बिचरा, ऊ 1 छाक तरकारी पनि होइन त मजाले नपुग्ने गरी किन्नुपर्छ। गरिबको छोराछोरीको होइन त पेन्सिल किन्दा उसले एकैचोटि 1 दर्जन किन्न सक्ने क्षमता हुँदैन, हरेक दिन कमाएर खाने मान्छेको, हो कि नि त? उसले त एउटा पेन्सिल किनेर आउनुपर्छ। उनीहरू चाहिँ महँगोमा पर्छन् क्या बिचरा, हो कि नि त? रिटेल मार्केटमा तपाईँको महँगो परिदिन्छ। तर जो धनी छ, जो सोसाइटीको रिच सेक्सन अफ द सोसाइटी छन् होइन, उनीहरू चाहिँ के हुन्छ भन्दा तपाईँको बोराका बोरा उठाउन पनि सक्छन् होइन, एकैचोटि होलसेलमा धेरै अमाउन्ट किन्न सक्छन्। भनेपछि यो किसिमको डिस्क्रिमिनेसनले चाहिँ सबभन्दा बढी बेनिफिट सोसाइटीमा कसले पायो त भन्दा बिचरा पुवर पिपुलहरू अझै पुवरै हुने कन्डिसनमा पुगे, रिचहरू चाहिँ अझै रिचरै हुने कन्डिसन हो नि त। तर मलाई भित्रबाट चाहिँ एकदम आत्मग्लानी लाग्छ क्या यो सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन। यो किसिमको डिस्क्रिमिनेसन चाहिँ इट मे बी इकोनोमिकल्ली साउन्ड फर द प्रोड्युसर अर द सेलर बट नट सो साउन्ड टु द सोसाइटी ओभरअल। जहाँ हाम्रो जस्तो सोसाइटी हुन्छ, जहाँ गरिब र धनीको बिचमा यत्रो ठुलो ग्याप छ। अमेरिकन सोसाइटीमा नो प्रब्लम बिकज मोस्ट अफ द पिपुल ह्याभ इभन होइन त डिस्ट्रिब्युसन अफ इन्कम क्या, इक्वल डिस्ट्रिब्युसन अफ इन्कम हुने सोसाइटीमा त्यति खास त्यसले डिफरेन्स गर्दैन। तर हाम्रो जस्तो पुवर सेक्सनहरू बढी भएको सोसाइटीमा चाहिँ इट रियली हेम्पर्स टु द्याट सोसाइटी के। सो म चाहिँ यो यसको एकदमै फेभरमा चाहिँ होइन है सेकेन्ड डिग्री सरको मन्तव्य है। अब यसमा चाहिँ सम पार्ट अफ कन्ज्युमर सरप्लस इज टेकन अवे। यसमा चाहिँ अलिअलि मात्र खान्छ प्रोड्युसरले, अरू चाहिँ बाँकी कन्ज्युमर सरप्लस कन्ज्युमर्सले नै पाउँछन्। सम पार्ट अफ कन्ज्युमर सरप्लस इज टेकन अवे बाई सेलर एन्ड सम पार्ट इज लेफ्ट टु कन्ज्युमर्स अल्सो। त्यसैले कन्ज्युमर्सले पनि केही सरप्लस चाहिँ सर्टेन अमाउन्टमा पाउँछन्। धेरै किन्दाखेरि सस्तामा पाएपछि उनीहरूले पनि केही सर्टेन सरप्लस इन्जोय गर्न सक्छन्। यो सेकेन्ड डिग्री हो। अब लास्टमा थर्ड डिग्री टर्चर भने जस्तो हेर्नु त। थर्ड डिग्री प्राइस एक्जाम्पल पनि लेखिदिनु न सेकेन्ड डिग्रीको। भने त होलसेल रिटेल यत्रो त्यही हो। अब होलसेल भनेपछि त्यहाँ पेन्सिल दुनियाँ हुन्छ नि होइन, दुनियाँ बनाउन सकिन्छ, त्यत्रो लेख्नु पर्दैन। होलसेल र रिटेल मार्केट्स आर द एक्जाम्पल्स अफ सेकेन्ड डिग्री प्राइस डिस्क्रिमिनेसन भनेर। यहाँ तपाईँले टेबल भनेको हजुर अघिको जस्तै टेबल ए ल ओके। क्युपी छ 1 युनिट टु 5 युनिट 15 रुपिस भन्छ अरे। 6 युनिटदेखि 10 युनिटसम्म किन्न आउनुहोस् 12 मा पाइन्छ अरे। 11 एन्ड मोर भनौँ भने
के हो त अब जम्मा 10 रुपियाँ लिन्छ अरे। अब तपाईँ 7 युनिट्स किन्न जानुभयो भने तपाईँ कुन ग्रुपमा पर्नुभयो? यो ग्रुपमा पर्नुभयो 7 युनिट्स होइन, 6 to 10 मा। तपाईँले 1 युनिटको कति तिर्नुहुन्छ? 12 रुपियाँ। कति तिरेर फर्किनुहुन्छ? यतिको। जस्तो तपाईँ 4 युनिट्स किन्न आउनुहुन्छ भने तपाईँ यो ग्रुपमा पर्नुभयो, 1 युनिटको 15 रुपियाँ तिर्नुहोस्, 60 रुपियाँ तिरेर फर्किनुहोस्। यसरी ग्रुप वाइज तपाईँको प्राइस घट्दै गएपछि युआर सर्टेनली इन्जोइङ सर्टेन सरप्लस होइन। त्यो चाहिँ हाम्रो यो हो क्या। 12 युनिट्स किन्नुहुन्छ भने यु विल कम इन्टु द थर्ड, यु फल इन्टु द थर्ड क्याटेगोरी एन्ड देन यु विल ओन्ली पे 10 रुपिस पर युनिट। द्याट इज थर्ड डिग्री, सरी सेकेन्ड डिग्री। तपाईँले फर्स्ट ग्रुपमा पर्नु र सेकेन्ड ग्रुपमा पर्नुमा तपाईँलाई फाइदा भयो कि भएन त? 3 रुपियाँ। सेकेन्ड ग्रुपबाट थर्ड ग्रुपमा जाँदा तपाईँलाई 2 रुपियाँ अझै फाइदा भयो। त्यसैले तपाईँले जति प्राइस सस्तो पाउनुहुन्छ तपाईँको सरप्लस बढ्यो कि बढेन त? त्यो एउटा सम पार्ट अफ योर सरप्लस इज लेफ्ट टु द कन्ज्युमर्स भनेको। बुझ्ली नि? बुझली सर। ओके, अब थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन, यसको चाहिँ न्युमेरिकल पढ्नुपर्छ हामीले। थर्ड डिग्रीमा चाहिँ मार्केट इज डिभाइडेड इन्टु टू or more सब मार्केट्स। टोटल मार्केटलाई चाहिँ सब मार्केट्समा डिभाइड गरिन्छ अन द के को बेसिसमा भन्दा अन द बेसिस अफ प्राइस इलास्टिसिटी एन्ड प्राइसेस आर चार्ज्ड accordingly। यसमा प्राइस डिटरमाइन गर्ने तरिका चाहिँ के हो त भन्दा यसको फिलोसफी चाहिँ थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसनमा प्राइस कसरी चार्ज गर्ने भन्दा फिलोसफी चाहिँ के हो त भन्दा जुन मार्केटमा इलास्टिसिटी हाइयर हुन्छ, इलास्टिसिटी हाइयर भएको मार्केटमा प्राइस चाहिँ लो चार्ज गर्ने। प्राइस इज चार्ज लोअर प्राइस होइन त? लोअर इलास्टिसिटी भयो भने चाहिँ लोअर इलास्टिसिटी भएमा प्राइस के गर्ने त? हाइयर चार्ज गर्ने। जति इलास्टिसिटी कम त्यति प्राइस के त? बढी। जति इलास्टिसिटी बढी त्यति प्राइस के गर्ने त? कम चार्ज गर्ने। टेक्निकलाई थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन भन्छ। इलेक्ट्रिसिटी अथोरिटीले के गरेको छ त? इन्डस्ट्रियल सेक्टरमा डिमान्ड एकदमै इलास्टिक हुने हुनाले इन्डस्ट्रियल सेक्टरमा पर युनिट होइन इलेक्ट्रिसिटीको चार्ज के छ त? महँगो छ, सरी सस्तो छ। तर त्यही हाउस होल्ड सेक्टरमा त्यही इलेक्ट्रिसिटी सप्लाई गर्दा हाउस होल्ड सेक्टरमा इलास्टिसिटी कम हुने कारणले गर्दा त्यहाँ चाहिँ प्राइस के हुन्छ? हाई तोकिन्छ। जस्तो एयरलाइन्स कम्पनीहरूले इकोनोमिक क्लास र बिजनेस क्लासको टिकटहरू भन्छ नि, त्यहाँ पनि ठ्याक्कै यही हो। इकोनोमिक क्लासको डिमान्ड चाहिँ इलास्टिक हुन्छ। एकदमै महँगो टिकट भयो भने मान्छेहरू त्यसको साटो अरू नै वेबाट होइन त अरू नै ट्रान्सपोर्टेसनको मिन्सहरू युज गर्न सक्छन्। तर अब धनी मान्छेहरू जो चाहिँ हेर्छ तपाईँको बिजनेस सोसाइटीका मान्छेहरू छ, बिजनेस क्लास टिकटहरू चाहिँ महँगो हुन्छ किनकि उनीहरूलाई चाहिँ प्लेनको टिकट भन्दा पनि मिटिङ एटेन्ड गर्नु इम्पोर्टेन्ट हुन सक्ला होइन। सो दे क्यान पे हाइयर, दे क्यान अफोर्ड हाइयर क्या। त्यसैले जहाँ इलास्टिसिटी हाई प्राइस लोअर, जहाँ इलास्टिसिटी लो त्यहाँ प्राइस के त? एकदमै हाई हुन्छ। यो तरिकाले तपाईँको होइन त तपाईँको के हुन्छ भन्दा थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन रन गर्छ। र यसको लागि चाहिँ यस्तो टेबल सेबल बनाउन सकिँदैन है, पछि न्युमेरिकलबाटै यो सबै कुरा हेर्छौँ। अब थर्ड डिग्रीमा सपोज एउटा कम्पनीले चाहिँ तपाईँको मार्केटलाई दुईवटा मार्केट्समा डिभाइड गरौँ भने के हुन्छ त? एउटा इलास्टिक मार्केट, अर्को इलास्टिक भनेर दुईवटा गरौँ भने कस्ट तपाईँको प्रोडक्सन कस्ट एउटै हो होइन। सो फर्स्ट मार्केटको इक्विलिब्रियम एमसी इज इक्वल टु एमआर1, त्यो फर्स्ट मार्केट इक्विलिब्रियम। अब अर्को मार्केटको इक्विलिब्रियम पनि एमसी इज इक्वल टु के हुन्छ त? एमआर2।
किनकि एमसी र एमआर इक्वल भयो भने जहिले पनि के एटेन गरिन्छ त इक्विलिब्रियम हुन्छ होइन त्यही भएर एमसी इज इक्वल टु एमआर हुने कन्डिसनमा इक्विलिब्रियम हुने गर्छ त्यसैले अब तीनवटा मार्केट छ भने के हुन्छ त एमसी इज इक्वल टु के हुन्छ एमआर3 10वटा मार्केट छ भने एमसी इक्वल टु एमआर10 सम्म जान सकिन्छ त्यसैले यो थर्ड डिग्री प्राइस डिस्क्रिमिनेसन गर्दाखेरि चाहिँ एमसी इज इक्वल टु एमआर1 एमसी इक्वल टु एमआर2 एमसी इक्वल टु एमआर3 प्रोडक्सन कस्ट इज सेम बट द प्राइसेस आर डिफरेन्ट ड्यू टु भेरिएसन्स इन द इलास्टिसिटी भनेर बुझ्नु पर्यो हैन त यति कुरा हामीले सम्झिने अनि अब यो ओलिगोपोलीहरू सबै पढिसकेपछि अनि न्युमेरिकल गर्छौँ नि हामी वान बाइ वान है यति गरौँ अब आजलाई हुन्छ सर ल यो सारिसक्नुभयो सर योभन्दा अगाडिको स्लाइड पनि हेर्नु एकचोटि भयो सर भयो ल यति गरेपछि अब आजको हाम्रो काम तमाम भयो होइन सकियो